हेलो एन्ड गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ सुतिरहेको छ, यति भोक लागिसक्यो मलाई, घाम लागिसक्यो नि त, चिया त खाएको है, खाना त भोक लागिसक्यो। कोरोना ए उता रहेछ, म त मेरो छोरो रो कि भनेर खक्रिङ भएको डुरा थियो भने रोइन्छ। भोक लाग्यो कि, भोक लाग्यो किन पका खाने यस्तो खेर्छ म पका खाने भने भोक लाग्यो भने त सिधै पका खाएन पो भन्छु हो। यो त यस्ता यस्ता नमुना मान्छे नि हुन्छन्, कपडा सुकाइदिउँ कि यसको, यतिका कपडा सुकायो है, पहिला सुक्ने यसका कपडाहरू। के सब्जी पाक्नु लायो, भर्खर दाल बसालेछु, सब्जीको अत्तो पत्तो छैन कि, सब्जी पाक्दैन आज, खानालाई पनि जाँगर दिवस हुनुपर्छ, त्यस्तो आज पाक्दैन मैले थाहा पाएँ, अल्छिन्छु के। माइत आएपछि त छोरी के भन्यो, बिहा गरेको छोरी अल्छी हुन्छ नि त, यो त घरै बसेर नै अल्छिन्छु भने, घरमा पनि दुःख गर्ने, माइत पनि दुःख गर्ने, हेर त माइत आउने पहिले डर हालिदिन्छ नि यहाँबाट, तिजमा त म हुँदैन अरे, त्यसो भए त म आउँदैन, भाइ जान्छु नि पहिले, माइत आएर सुख होला भने दुःख हुने भयो के फाइदा भयो, मन तेरो पछि पछि लाग्छ, त जता जान्छ त्यति त्यति भात खुवाउने मान्छे हराएपछि के गर्ने, मेरो हातमा घाम बिग्रियो हो क्या है यो, दिउँसो खालिस हुन त, अब त हस्पिटल जानु छ नि त, किन त्यो त रोजको काम हो र तेरो, त्यही त भाग्य मानिरहेछ सर, गेटमै ल्याइदिन्छु डाक्टर, यस्तो यस्तो नमुना मान्छे छन् भने, एक्लै जानुपर्ने त्यस्तो नभन्न यार, मेरो मन दुख्छ भित्रभित्रै, चामल बनाउनै अलि 4 घन्टा लगायो के, म 4 चोटि धुन्छु त यो चामल, त्यही भएर 4 घन्टा लाग्छ, यसलाई बिहा गर्ने मान्छे त दुःख पाउने हो कि, सुख पाउँछ भन् न, तँलाई सुतै सुतै खुवाएको छ नि, मलाई सुतै सुतै खुवाएछ त, मुखदेखि खुवाएछ त, कोखादेखि निकालेको छ त, गाली गरिराख्छ त, मेरो पोइलाई नि त जस्तो गाली गराउन पऱ्यो, खुवाएपछि त मजाले तारिफ गर्छु, पैसा माग्छु, पैसा माग्छु लाटामा कुरा पैसै अड्किन्छ नि, भाषा त पैसा माग्छिस, मलाई त काम गर्छु त, यदि मैले यति काम मैले बाहिर गरेँ भने 20-25 हजार रुपियाँ स्यालेरी पाउँछु, अनि तिनीहरूको घरमा गरेर म फ्रीमा काम गर्छु, यस्तो मान्छेलाई बिहा गर्ने मान्छेले दुःख पाउने हो के, होइन कि त बाहिर जब गर्न दिनु पर्यो, म जब गरेर कमाउँछु, होइन भित्र काम गरेर म स्यालेरी चाहिँ,
कति लाग्छ यस्तो स्यालेरी? अस्ति आउँदाखेरि ड्राइभरले के यस्तो भन्यो, मैले चाहिँ आफै गाडी चलाउँछु आफ्नै घरको गाडी हो अरे, दिनमा 1,000 रुपियाँ मेरो लागि स्यालेरी राख्छु, महिनामा 30,000 रुपियाँ भनेर भन्छ। म यदि मैले बाहिर काम गरेँ भने तिनीहरूले अर्को ड्राइभर राख्यो भने पनि त त्यति दिने गर्छ, त्यस्तो मजाले भनेको। त्यही भएर त पनि त्यही भनेर राख्ने हो, कति माग्ने यस्तो स्यालेरी? मैले कमाएँ तैँले बसेर खाइस् भन्ने टाइपको नहोस् कि त म पनि काम गर्छु होइन भने म घरमा मात्रै काम गर भन्छु है, कि स्यालेरी चाहियो पहिले स्यालेरी सुई लगाउन जाला, सर्टेर रेडी भइसक्यो, अब त के गर्ने, लाउ यही कपडा नलाउ यही कपडा, पिकारी पिकारी टाइपको छु, कपडा कुनै ठिक हुन्न, यसको जिन्दगी म छु। उठ कान्छ उठ, अब हस्पिटल लाने उठ, यता हेर त यस्तो खेल्या त अहिले कति रुन्ने, अब यस्तो भिड छ पालै आएको छैन, कतिखेर आउने, सुरु नै भएन, खोले चाहिँ खेलाउँला भन्ने सोचे होला, यस्तो टाउको दुखे छैन मलाई त, यति धेरै मान्छे गइसके, 1 बजिसक्यो होला समथिङ, 1 नै भइसक्यो, 1:30 भइसक्यो, निकान्छ पालो अझै आएको छैन क्या, पालो नै आएन बिचार, यस्तो परेछ झगडा परेछ पुरै, 10 नम्बर ओडाको मात्रै लगाइदिरह, हामीलाई लगाइदिएनन् नि नि, झगडा परिरह नि, एकछिन त खुसी भाउ नि, हेरिदिन्छ नि त निकान्छ भित्र कार्ड नै ओडा हेरी हेरिदिन्छन् नि, अरे हाम्रो कहाँदेखि पालोस्, 10 बजे आयो भने 9 बजे आयो भने नि बस्ने औला चुस्ने, यही हो लास्टमा बच्यो भने लाउने, डर त सर त नगरिनुहुन्छ, अब किन दिनुभयो तपाईँ 11 को लागि, हामीलाई त दिनुभएको छ, जति चोर्यो नि काम लागेन पाला, अब भाइर दर्द भइहाल्छ, किन्दिने निकान्छु केही काम दिन, सकिन्छ काम लाग्यो काँडै नभए, एक वर्षको कार्ड आयो, हाम त 4 महिनाको पर्यो, मान्छे नै सके भरे अहिले त, आफ्नो ओडा कहाँ होला है, मान्छे शक्ति के पालो आएन, यो ओडा विहीन मान्छे पऱ्यो बाबुहरू, अस्ति चाहिँ नगर लगाइदिएर अहिले पनि लगाइदिएला अनि भनेर घर नगएर माइत आएको यतै बसेर त बेफाइदा भएर,
अब सुई छैन भनेर के कति रिस उठ्छ हामीलाई ल्याउनु मेरो हाम्रो नुहाइदिने हो तपाईँको मात्रै बाबुको मात्रै तपाईँको भने तपाईँको पनि ए तपाईँको होइन तपाईँ युट्युबमा बोल्नु भएको थियो नि कहाँ देखेँ जस्तो लाग्छ राम्रो कति राम्रो छ नि कति कति बुढो भएको छ कि अब खेलेको निस्किन्छ थाहा पाएन यहाँ पनि गरेन त्यो दुख्दैन अरे यो दुख्दैन कति महिना 4 महिनाको भोक त लाग्नु त भयो बिहानबाट भिडियो बनाइदिनु यत्रो बेर कुरियो कुरियो ऊ गरिदिउँ हुन्छ हाम्रो सुई लगाएर सक्यो बल्ल तल्ल सुति गइगयो अहिले बाटोमा हिँड्नु पर्यो यसरी पुगेर यस्तो घाममा छात नलेर बाप रे बाप 4 बजिसक्यो कि यति ढिलो भएन 9:30 गएको मान्छे 4 बज्दासम्म पनि उही बस्नु यति झगडा परेन आज भोगले कस्तो भए चाउमिन प्याक गरेर त ल्याएको छु उही खाना झ्याउला क्या कतिखेर रुम पुगौँला भनेछु यस्तो गर्मी गरे पुरै छाता नलिएर हो क्या घरदेखि नै छाता ल्याएको थिइनँ अनि गली में आ चांद निकला गली में आ चांद निकला मैं आई तो आया मुझे फिर ऑनलाइन दिस गली में आ चांद निकला कितने दिनों के बाद
क्या करा है मैले सुगा हैन के मैले चाउमिन ल्याएर छु ए भने म बिर्सेर चौचो पकाएर खाइसक्यो अहिले यो राख्नु पर्यो भनेर पो सम्झेँ के खा के भयो अरे चाउमिन खाएर मैले त अघि चौचो उठबाट हालेर रहेछु चाउमिन आफ्नो मात्र राखेको रहेछु मैले के भनेर ल्याएको थिएँ चाउमिन भनेपछि चाउमिन खानु पर्ला चौचो भन्थे काँचो चौचो पनि त्यो खाले नि भनेर ले चाउमिनको वास्ता गर्नु चौचो म त भोक लाग्छ भने भरे खा कि खाएको ल अलिकति खा कान्छु अहिले सादो मामा आएछ खान्छु अलि ओके गाइस आज त यति रिस उठ्यो कि यति रिस उठ्यो कि डक्टरहरूले हाम्रो मासु खाए तितो गरिदिए मेरो मासु त चम्चाले जा कहाँ ऊ त्यहाँ म पखालिदिन्छु क्या खानु किन अस्ति खाएँ नि त्यहीबाट हो बनाहरूले त्यही भएर ल्याए आज त यति सतायो नारायणपुरका के भन्छ हेडोबुसको नर्सहरूले हामीलाई रुने जस्तो टाउको दुखायो हाम्रो रुन मात्रै सकेको थिइनँ म कुर्ता कुर्ता हो बोतलमा पानी पनि ल्याइदिन्छु चम्मच पनि पानी ल्याइदिन्छु आजको भिडियो चाहिँ यति नै सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला नेक्स्ट डे नेक्स्ट ब्लग बाई